ओके स्टुडेन्ट, आज हामीले यो के भन्छ कोअर्डिनेट ज्योमेट्री भित्रको च्याप्टर के अरे डिस्टेन्स फर्मुला लिएर आएको छौँ हामी। आज हामी डिस्टेन्स फर्मुलाको बारेमा के गर्छौँ, चर्चा गर्छौँ र यसलाई युज गरेर एप्लाई गरेर के गर्छौँ, एक्सरसाइजहरू गर्छौँ। हिजो हामीले के पढाएको थियो, कोअर्डिनेट ज्योमेट्रीको पाइथागोरस साध्य पाइथागोरस थ्योरमहरूको प्रुफ पाइथागोरसको माध्यमले विभिन्न किसिमका एक्सरसाइजहरू पढेको, डिफिनिसनहरू पढे। आज हामीले के को बारेमा पढ्छौँ, डिस्टेन्स फर्मुला। मानौ कि कुनै पनि व्यक्ति, कुनै पनि राम भन्ने व्यक्ति, कुनै व्यक्ति छ यहाँ दिएको छ। अब यो व्यक्ति मानौ यहाँबाट कुनै डिस्टेन्स कभर गर्यो, यहाँसम्म आइपुग्यो। यहाँ मानौ त्यो व्यक्ति कुनै यक्स र वाई भन्ने पोइन्टमा के छ, निश्चित पोइन्टमा के छ, उभिएको छन् भनेपछि हामीले के गर्छौँ, कुनै एक ठाउँबाट अर्को ठाउँसम्म हिँडेर गएको जुन ठाउँ छ त्यो बीचको लेन्थ कति छ निकाल्नको लागि हामीले के को युज गर्छौँ, डिस्टेन्स फर्मुलाको। अब मानौ कि यहाँ कुनै राम भन्ने व्यक्ति यक्स र वाई भन्ने x1 र वाई भन्ने y1 पोइन्टमा के छ, उभिएको छ र यो केही समयपछि हिँडेर केही मिनट पार गरेर यो व्यक्ति कहाँ आइपुग्यो त, x2, y2 भन्ने पोइन्टमा आइपुग्यो। फेरि यो व्यक्ति यहाँबाट हिँड्न सुरु गर्यो, केही मिनट पछाडि केही समय पछाडि के गर्यो त, यो हिँड्दा यो पोइन्टमा आइपुग्यो जुन पोइन्ट के छ x2 र y2 छ। यो व्यक्ति फेरि कहाँ हिँडेर आइसक्यो त, हाम्रो हिँडेर x2 र y2 भन्ने जुन के छ पोइन्टमा आइसकेको छ। भनेपछि वास्तवमा यसले कति डिस्टेन्स कभर गर्यो त, यसले कति लेन्थ कभर गर्यो, यहाँदेखि यहाँसम्मको दूरी कति पार गर्यो भनेर हामीले यो डिस्टेन्स फाइन्ड गर्नको लागि हामीले के गर्छौँ, पहिला जुन पोइन्टमा थियो त्यो पोइन्टलाई हामीले के गर्छौँ, जुन लास्ट पोइन्ट हुन्छ त्यो लास्ट पोइन्टलाई के गरिदिन्छौँ, माइनस गर्छौँ, घटाउँछौँ भने हामीले डिस्टेन्स निकाल्नको लागि हामीले निकाल्छौँ के, डिस्टेन्स यहाँदेखि यहाँसम्मको लम्बाइलाई लेन्थलाई हामीले के भन्छौँ, डिस्टेन्स। यो डिस्टेन्स फाइन्ड गर्नको लागि हामीले के गर्नुपर्छ, सुरुको पोइन्ट माइनस लास्टको पोइन्ट गर्छौँ हो। त्यसलाई हामीले डिस्टेन्स d इक्वल टु के लेख्छौँ, रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यसरी यो फर्मुलालाई हामीले युज गरेर के निकाल्छौँ, यो दुईटै यो फर्स्ट पोइन्ट कुनै ए भन्ने पोइन्ट छ र यहाँ भने के हुने हो, यो बी भन्ने पोइन्ट छ। भनेपछि ए र बी बीचको दूरी निकाल्नको लागि, डिस्टेन्स निकाल्नको लागि हामी कुन फर्मुलाको युज गर्छौँ, डी इक्वल टु डी भनेको के हो, डिस्टेन्स। लेन्थ पनि भन्छ हामी त, यो डिस्टेन्स र डिस्टेन्स निकाल्नको लागि के गर्छौँ, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर गरेर के गर्छौँ, हामी यो डिस्टेन्स निकाल्छौँ। भनेपछि डिस्टेन्सको फर्मुला हाम्रो के हुने भयो, d इक्वल टु डिस्टेन्स इक्वल टु के हुने भयो, x2 माइनस x1 प्लस y2 माइनस y1 को होल स्क्वायर। मानौ कि यो व्यक्ति कुनै यहाँ पोइन्ट थियो 2, 3 भन्ने पोइन्ट थियो। अब यो पोइन्टबाट उसले हिँडेर के गर्यो त, यहाँ 6 र 8 भन्ने पोइन्टमा आइपुग्यो। भनेपछि उसले अब यो फर्मुलाको युज गरेर हामीले कसरी युटिलाइज गर्छौँ त, यो भनेको हाम्रो के हो, x1 y1 हो। यसलाई हामीले के मानिदिन्छौँ, x2 y2। अब यो दुवै बीचको डिस्टेन्स कति हुन्छ, d इक्वल टु हामीले के लेख्छौँ, रुट अन्डर x2 भनेको छ यहाँ के छ, x2 भनेको हाम्रो कति हो, 6 माइनस 2 को होल स्क्वायर प्लस फेरि y2 भनेको छ त, y2 भनेको कति हो हाम्रो 8, के हो 8 माइनस y1 भनेको हाम्रो के हो 3 को होल स्क्वायर गरेर निकाल्यो भने के हुन्छ, 6 बाट हाम्रो 6 बाट 2 गयो भने कति हुन्छ, यो 4 को होल स्क्वायर प्लस 8 बाट 3 गयो भने यो 5 को होल स्क्वायर इक्वल टु यो स्क्वायर भनेको कति हुन्छ, 16 प्लस 25 इक्वल टु 41 युनिट। लगभग रुट अन्डर 41 युनिट के गरेको, उसले डिस्टेन्स कभर गरेको, यहाँदेखि यहाँसम्मको लेन्थ कभर गरेको छ भनेर हामीले के गर्छौँ, फाइन्ड गर्छौँ। दोस्रो कुरा के थाहा हुनु पर्यो भने यो डिस्टेन्स छ नि, डिस्टेन्स बिट्विन एनी टु पोइन्ट, यहाँदेखि लिएर यहाँसम्मको जुन पोइन्ट छ दुईटैको डिस्टेन्स लेन्थ जुन हुन्छ जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ। के हुन्छ, पोजिटिभ। भनेपछि डिस्टेन्स जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ, यो नेगेटिभमा आउँदैन। लेन्थ कहिले पनि नेगेटिभमा लेख्नु हुँदैन। त्यसैले हामीले के भन्छौँ, द डिस्टेन्स बिट्विन, त्यसैले हामीले के भन्छौँ, द डिस्टेन्स बिट्विन any two point is always positive। यो के हुन्छ,
डिस्टेन्स कुनै ए र बी बीचको दूरी हामी जब निकाल्छौँ त्यसको एन्सर कहिले के आउँछ, जहिले पनि पोजिटिभ नै आउँछ। कहिलेकाहीँ माइनसमा आए पनि त्यसलाई हामीले के लेखिदिन्छौँ, एन्सर चाहिँ पोजिटिभमै लेख्छौँ। त्यो भएर हामीले के हुन्छ, द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट इज अलवेज पोजिटिभ भनेपछि दुईटै बिन्दु बीचको दूरी जहिले पनि के हुन्छ, पोजिटिभमा आउँछ। मैले फर्स्ट भिडियोमा के भनेको थिएँ, मैले यहाँ एक्सरसाइजहरूमा भनेको थिएँ के छ, यो वाई ओ वाई ड्यास भनेको थियो, यहाँ यक्स ओ यक्स ड्यास भनेको थिएँ। यो कतिको याद छ यहाँ हेरौँ, हामीले यो बिन्दु दिएको थियो, यो भनेको के हो, हाम्रो फर्स्ट क्वाड्रेन्ट भनेको थियो, यसलाई के भनेको थियो, सेकेन्ड क्वाड्रेन्ट, यो भनेको हाम्रो थर्ड क्वाड्रेन्ट, र यो के थियो, फोर्थ क्वाड्रेन्ट, के थियो, फोर्थ क्वाड्रेन्ट। अब यो के हुन्छ, सिटिङ एरेन्जमेन्ट गर्ने बेलाहरूमा हामीले कक्षाहरू सञ्चालन गर्दाखेरि एउटा रुममा कतिवटा कक्षा कोठामा कति बेन्च राखेका छौँ, त्यो बेन्चमा कतिजना बसेका छ र ठ्याक्कै कुन बेन्चमा कुन मान्छे बसेको छ भनेर हामीले फाइन्ड गर्नको लागि पनि हामीले के गर्छौँ, यसको यो कोअर्डिनेटको युज गर्छौँ। मानौँ कि यहाँ के छ, 1 2 3 4 5, 1 2 3 4 5 छ हाम्रो। आवश्यकता अनुसार यसलाई ठुलो र सानो हामी के गर्छौँ, बनाउन सक्छौँ। मानौ कुनै व्यक्ति छ, यहाँ कुनै व्यक्ति छ, यो राम, मानौ कि यो के हो, राम हो। अब कसैले सोधिदियो भन्दाखेरि राम कुन पोइन्टमा बसेको छ, रामको सिटिङ पोइन्ट कुन हो, होइन, कुन ठाउँमा राम उभिएको छ भनेपछि हामीले पहिला के लेख्छौँ, हेर्छौँ, एक्स कोअर्डिनेट हेर्छौँ, एक्स एक्सिस हेर्छौँ, के लेख्छौँ, एक्स एक्सिसमा हेर्छौँ, यहाँ केमा आएको छ, राम 3 मा आएको छ, कति छ, 3 भनेपछि हामीले के लेख्छौँ, 3 कमा, अब वाई एक्सिसमा आएर त एकचोटि कतिमा छ, 4 मा, त के हुन्छ, रामको जुन पोइन्ट छ, बसेको पोइन्ट छ वा उभिएको पोइन्ट छ, त्यो हाम्रो कति छ, एक्स एक्सिसमा 3 र वाई एक्सिसमा 4 भनेपछि त्यसको स्थान कति हो, 3 र 4 को स्थानमा ऊ बसेका छन्। यसरी हामीले दिएको फिगरबाट कुनै वस्तुको, मानौ कि कुनै मान्छे यहाँ उभिएको छ, अब यहाँ उभिएको छ भने मानौ यहाँ के छ, श्याम, एकचोटि मानौ श्याम बसेको छ भने श्याम बसेको छ, श्याम भनेको अब श्याम कुन पोइन्टमा बसेको छ त हामीले पहिला एक्स एक्सिसमा आउँछौँ, एक्स एक्सिसको यसरी जान्छौँ र वाई एक्सिसमा आउँछ हो। लगभग यो के छ, 5 मा बसेको, 2,5, श्याम केमा छ, 2,5, उसको सिटिङ स्ट्यान्ड बस्ने स्थान कतिमा छ, 2,5 रहेको छ। यसरी हामी अब कसैले सोधिदियो होइन, उसको यो सुरुको पोइन्ट यहाँदेखि लिएर यहाँको डिस्टेन्स कति हुन्छ त, यो हाम्रो के छ, भर्टिसेस के हुन्छ, जहिले पनि 0 0 हुन्छ, यो ओरिजिन के हुन्छ, 0 0, र यो कति छ हाम्रो, यो हाम्रो कति छ, के अरे 2,5 ओरिजिनदेखि श्याम बसेको सिटिङ गरेको दूरी कति छ हामीले फाइन्ड गर्नु पर्यो भने हामीले सेम यही फर्मुला युज गर्छौँ। यदि ओरिजिनबाट हामीले फर्मुला युज गर्दाखेरि ओरिजिनबाट यदि दूरी निकाल्नु छ भने हाम्रो d = के हुन्छ, √x² + y² हुन्छ। अब यसलाई हामीले फर्मुला युज गर्यो भने x भनेको कति हो त, 2 को होल स्क्वायर + 5 को होल स्क्वायर = के हुन्छ, 4 + 25 = 29। अब यहाँ x² र y² किन भयो त, यहाँ त हामीले d = x2 - x1 को होल स्क्वायर लेखेका छौँ, यहाँ लेखेका छौँ के y2 - y1 को होल स्क्वायर लेखेका छौँ, यहाँ हामीले x1 को होल स्क्वायर + y1 को लेखे नि हुन्छ, x² + y² किन लेख्या भनेपछि कुनै बिन्दु मानौ कि यहाँ के छ, ओरिजिन 0 0 बाट के छ, कुनै व्यक्ति यहाँ उभिएको छन्, यो व्यक्ति 0 0 बाट के भयो त, उभिएको छन् र यहाँबाट पोइन्ट डिस्टेन्स उसले पास गरे कुनै ठाउँमा मानौ कि यो x र y भन्ने ठाउँमा आइपुगे यहाँबाट, जबकि उसले भिडिने ठाउँ कति छ, 0 0 छ भनेपछि यसको हामीले डिस्टेन्स फर्मुलाको युज गरिदियो भने d = हाम्रो के हुन्छ, x - x1 प्लस के हुन्छ, y - y1, किनभने यसलाई हामीले 0 0 मान्छौँ, के छ, यो मानौ कि यो यसलाई हामीले x1 y1 मान्देऊ, यो के हो हाम्रो x2 y2 छ, x2 y2। यसमा हामीले हेर्छौँ x1 y1, यसमा हामीले यहाँ लेख्यौँ त के हुन्छ हाम्रो, यो x2 र x1 के छ हाम्रो, x - x1 प्लस y2 भनेको y - y1। अब यो भनेको हाम्रो x1 र y1 के हो, 0 0, त 0 0 हामीले भ्यालु पुट गर्दियौ त के हुन्छ, 0 0 भ्यालु पुट गर्यो भने के हुन्छ, x - 0 को होल स्क्वायर प्लस y - 0 को होल स्क्वायर। अब यो गर्यो भने 0 घटायो भने यो x² प्लस के हुन्छ, यो y²। त्यही भएर हामीले के यो फर्मुला किन राख्या हो, डिस्टेन्स = के अरे √x² + y²।
इफ यो कति बेला युज हुन्छ, जति बेला के हुन्छ ओरिजिनबाट पास भएको हुन्छ वा ओरिजिनबाट 0 0 स्थानबाट के गर्छ उसले हिँड्न सुरु गरेको छ। यदि ओरिजिनबाट उसले पास गरेको छ, कुनै पनि डिस्टेन्स वा पोइन्ट ओरिजिनबाट पास भएको छ भने त्यति बेला हामीले कुन युज गर्छौँ, x स्क्वायर प्लस y स्क्वायर, वा हुन त यही फर्मुलामा राखे पनि के हुन्छ हाम्रो एन्सर सेम आउँछ है त। भनेपछि हामीले डिस्टेन्स कुनै पनि दुई वस्तु बीचको, कुनै पनि दुईटा पोइन्ट बीचको वा दुई वस्तु बीचको डिस्टेन्स दूरी फाइन्ड गर्नको लागि हामीले कुन फर्मुला युज गर्छौँ, d इक्वल टु x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो फर्मुला युज गरेर हामीले कुनै पनि दुई वस्तु बीचको दूरी के गर्न सक्छौँ, फाइन्ड गर्न सक्छौँ। ओके, नेक्स्ट अब यही युज गरेर हामीले के गर्छौँ, फर्मुला युज गरेर एक्सरसाइजहरू गर्छौँ। भनेपछि अब इजिली हामीले के गर्न सक्छौँ, कुनै पनि दुईटा पोइन्ट बीचको दूरी के गर्न सक्छौँ, फाइन्ड गर्न सक्छौँ। लेट्स स्टार्ट क्वेसन नम्बर 1 है। 1 देखि गरौँ त एकचोटि। क्वेसन नम्बर 1। ओके स्टुडेन्ट, यहाँ हेरौँ 1 नम्बरमा हाम्रो एक्सरसाइज दिएको छ। यहाँ के दिएको छ, दिएको जुन हाम्रो पोइन्टहरू छ त्यो पोइन्ट कुन कुन ठाउँमा छ, त्यसको सिटिङ प्लेस कति छ, त्यो हामीलाई के गर्नुपर्ने छ, फाइन्ड गर्नुपर्ने छ। यो पोइन्टहरू कहाँ कहाँ छ त्यस अनुसार के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। अब यसरी दिएको छ भने हामीले यसबाट के थाहा पाउनु पर्यो, यो ए भन्ने पोइन्ट कुन सिटिङमा छ, कुन एरेन्जमेन्टमा बसेको छ भनेपछि यसरी हामी लेख्छौँ ए ब्र्याकेट ए को डिस्टेन्स ए कति कुन पोइन्टमा बसेको छ, कुन लाइनमा बसेको छ भनेपछि हामी पहिला लेख्छौँ ए के हेर्छौँ, एक्स एक्सिसमा हेर्छौँ। पहिला के लेख्छौँ, एक्स एक्सिसमा हेर्छौँ। एक्स एक्सिसमा हेरेर कहाँ पुगेको छ हाम्रो, यो लगभग के छ, यो 5 मा छ। के छ यो 5, हेर त 5 एक्स को पोइन्ट कोअर्डिनेट कति छ हाम्रो 5, एक्स कोअर्डिनेट के भयो 5। त्यसपछि हामी वाई मा हेरौँ, यसको ठिक अगाडिको भागलाई हेरौँ एकचोटि, के छ 6। त भनेपछि वाई के भयो, वाई एक्सिस 6। एक्स एक्सिस को उसको पोजिसन कतिमा छ, एक्स एक्सिस मा 5 स्थानमा छ, वाई एक्सिस मा कति स्थानमा छ, 6 स्थानमा छ। 6 छ, उसको प्लेस कति छ 6। त्यस्तै हामीले बी को निकाल्यो भने अब यहाँ दुईटै प्लस नै भयो, किनभने मैले के भनेको थिएँ, फर्स्ट क्वाड्रेन्ट के हुन्छ, अलवेज पोजिटिभ हुन्छ। के हुन्छ, फर्स्ट क्वाड्रेन्ट के हुन्छ, अलवेज पोजिटिभ। फर्स्ट क्वाड्रेन्टमा दुईटै के हुन्छ, पोजिटिभ हुन्छ। त्यस्तै हामीले बी निकाल्यो भने बी मा हेरौँ त एकचोटि, कति छ 3 अनि वाई कति छ 4। यो के हो हाम्रो 3, तो 3 छ। 3 त हामीले के लेख्छौँ 3,4। बी को सिटिङ पोइन्ट कति छ 3,4। त्यस्तै हामी सी हेरौँ, के सी मा हेरौँ त एकचोटि। सी त यहाँ के छ, फोर्थ क्वाड्रेन्टमा छ। के फोर्थ क्वाड्रेन्टमा, फोर्थमा के हुन्छ, पहिला प्लस त्यसपछि माइनस। त हामीले पहिला के लेख्छौँ, एक्स एक्सिसमा हेर्छौँ। के गर्छौँ, एक्स एक्सिसमा। त एक्स एक्सिसमा हेरौँ त कतिमा गएको छ, यो 7 मा छ। के छ यो 7 र यता हेरौँ त यो 6। त्यसलाई हामीले के गर्छौँ 7 र वाई कोअर्डिनेट के छ -6 छ। के छ -6 त हामीले के छ कममा -6। त्यस्तै डी कोअर्डिनेट फाइन्ड गर्नु पर्यो भने डी को हेरौँ। डी मा हेर्नु पर्यो भने डी को पोजिसन कहाँ छ हेर्दाखेरि हामीले पहिला के लेख्छौँ, एक्स एक्सिसमा हेर्छौँ। त यहाँ एक्स एक्सिसमा हेर्छौँ। त एक्स एक्सिसमा हेर्दा त कहाँ छ यो, एकचोटि ल, यो केमा छ 3,3 त्यहाँ त पहिला एक्स एक्सिसमा के छ, यहाँ -3 छ। के छ -3 त हामी लेख्छौँ -3 कमा वाई एक्सिसमा के छ +3 त यो 3 को 3। त्यस्तै हामी डीई को फाइन्ड गरौँ। डीई को पोजिसन के छ हाम्रो, त ई मा हेरौँ त पहिला एक्स एक्सिसमा हेर्छौँ। त एक्स एक्सिस के छ हाम्रो 4 त -4। वाई एक्सिस के छ हाम्रो -3 कति छ -3। दुईटै के हो माइनसमा, किनभने थर्ड क्वाड्रेन्ट हाम्रो के हुन्छ, थर्ड क्वाड्रेन्टमा के हुन्छ माइनस कमा माइनस, दुईटै के हुन्छ माइनसमा। यो पहिला माइनस हुन्छ त्यसपछि के हुन्छ प्लस सेकेन्ड क्वाड्रेन्ट। ओके, अब यफ नम्बरमा हेरौँ एकचोटि। यफ को पोजिसन के छ, यफ को पोजिसन हेरौँ त एकचोटि। यो कतिमा छ 5, एक्स एक्सिस के छ -5। अब वाई एक्सिस हेरौँ कति छ -6। यसरी हामीले दिएको ग्राफबाट के गर्छौँ, पोजिसनहरू फाइन्ड गर्न सक्छौँ र दिएको पोजिसनलाई हामीले ग्राफमा पनि प्लट गर्न सक्छौँ। ओके, लेट्स गो, क्वेसन नम्बर 1 इज फिनिश्ड। अब हामी जान्छौँ नेक्स्ट क्वेसन नम्बरमा 2 मा। ओके, कसरी हेर्यो भने हामीलाई थाहा भयो है त, सिटिङ पोइन्ट। अब हामी हेरौँ 2 नम्बरमा के दिएको छ, एउटा पोइन्टहरू दिएको छ। के छ, फाइन्ड द डिस्टेन्स बिट्विन द पेयर अफ पोइन्ट लेखेको छ। के त, फाइन्ड द distance between
distance between the following points दिएको पोइन्टबाट हामीले के गर्नु पर्यो डिस्टेन्स फाइन्ड गर्नु पर्यो के दियो चाहिँ 6, 8 एन्ड -14, 14 यो ए नम्बरमा छ बी नम्बर के छ हाम्रो बी मा हेरौ एकचोटी -12 अनि 16 एन्ड 4, -8 सी मा हेरौ एकचोटी के छ 0, 0 एन्ड -6 -6 यो क्वेशन नम्बर 6 हो है स्टुडेन्ट 6 हो 1 2 3 4 मैले अघि 1 नम्बरको जुन गरेको थियो सेम लाइकवाइज त्यस्तै छ त्यो भएर सबै त्यही फर्मुलामा जान्छ त्यही भएर अब मैले के गरे अब एकचोटी 6 नम्बरमा आए किनभने 1 2 3 4 5 सबै के छ त्यस्तै ग्राफहरु दिएको छ पिक्चरमा त्यो ग्राफबाट हामीले दिएको पोइन्टहरु के गर्छौ लेख्छौ है त अब यसको डिस्टेन्स के भन्छ फाइन्ड द डिस्टेन्स बिट्विन द फ्लोइङ पोइन्ट यो दुवै बीचको दूरी हामीलाई के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो त मानौ कि कुनै यहाँ ए भन्ने पोइन्ट छ जसको हाम्रो ए भन्ने पोइन्ट छ यो ए भन्ने पोइन्ट कति दिएको छ 6 8 छ यहाँबाट हिँडेर कुनै व्यक्ति यहाँ आइपुग्यो जुन के छ यो बी भन्ने मान्छे छ बी भनेको कति हो -14 अकमा 4 -14, 14 भनेपछि हिँड्यो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो फाइन्ड गर्दाखेरि हाम्रो d इक्वल टु हामीले फर्मुला के लेखेका थियो यहाँ x1 माइनस x2 को के रे x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर यही फर्मुला लेखेका थियो अब यो फर्मुलालाई हामीले युटिलाइज गरेर के गर्छौ यो दुईटै बीचको डिस्टेन्स के गर्छौ फाइन्ड गर्छौ a र b को डिस्टेन्स के गर्छौ फाइन्ड गर्छौ त हामी हेरौ लेट गरिदिन्छौ हैन here let a 6, 8 and b -14, 14 रेस्पेक्टिभली अब हामीले के मान्दियो a र b मान्दियो यो दुईटैलाई है a पोइन्ट 6, 8 b को 14, 14 अब हामीले के निकाल्छौ डिस्टेन्स त हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जहिले पनि यो के हुन्छ x1 यो y1 हुन्छ है त यो भनेको के हुन्छ x2, y2 बुझ्ने हो वा हामीले यसलाई यसरी पनि लेख्न सकिन्थ्यो x1, y1 = 6, 8 अनि अर्को x2, y2 = के लेख्न सक्छ -14, 14 यसरी लेखेर पनि बुझ्न सकिन्छ वा डाइरेक्ट यसरी बुझे नि हुन्छ है त अब मैले यसले पनि यही लेखिराखे अब बाइ युजिङ डिस्टेन्स फर्मुला बाइ युजिङ डिस्टेन्स फर्मुला अब बाइ युजिङ डिस्टेन्स फर्मुला d इक्वल टु हाम्रो के छ d इक्वल टु हाम्रो फर्मुला के छ यहाँ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर अब यसमा के गर्छौं हामीले भ्यालु सब्स्टिट्युट गर्छौं x2 भनेको कति छ x2 हेर त -14 कति छ -14 अनि यो माइनस को माइनस x1 कति छ हाम्रो 6 त 6 को होल स्क्वायर प्लस y2 कति छ 14 अनि x1 के y1 कति छ -8 गर्दै यो है हो होल स्क्वायर अब यो दुईटै जोड दियो भने के हुन्छ -20 को होल स्क्वायर प्लस यो दुईटै माइनस गरिदियो भने हाम्रो कति हुन्छ यो 8 घटाएर 6 को होल स्क्वायर 6 को होल स्क्वायर अब यसलाई हामीले के गर्दिन्छौं सल्भ गर्दिन्छौं d इक्वल टु के हुने भयो हाम्रो 20 को होल स्क्वायर कति हुन्छ 400 कति हुन्छ 400 6 को होल स्क्वायर कति हुन्छ हाम्रो 36 नभए यो भन्दा अगाडिको भिडियो हेर्ने मैले सबैमा लेखाइदिए हो 1 को होल स्क्वायर 1 2 को होल स्क्वायर 4 3 को होल स्क्वायर 9 भनेर मैले कति 26 कि 25 25 सम्म लेखाइदिए हो त्यसो याद गर्ने एकचोटी हेर्ने यो भन्दा अघिल्लो भिडियो है त अब यो दुईटैलाई हामीले के गर्छौ एड गर्दिन्छौ एड गर्दा कति हुन्छ 436 अब यो यसको पर्फेक्ट स्क्वायर भयो भने हामीले बाहिर निकाल्दिन्छौ पर्फेक्ट स्क्वायर छैन भने हामीले यसलाई यतिकै छोड्दिन्छौ युनिट लेख्दिन्छौ है त यहाँ यसको पर्फेक्ट स्क्वायर छ भने हामीले के गर्दिन्छौ बाहिर
निकाल्दिन्छौ। या यसलाई पनि निकाल्यो भने हामीले के गर्छौँ, केही त यसबाट बाहिर आउँछ नि त। यहाँ निकाल्नको लागि यसलाई हामीले के गर्छौँ, 2 ले फ्याक्टराइज गर्छौँ। के अरे 436 लाई हामीले 2 ले गर्यो भने के हुन्छ, 2 3 2 1 9 109 2 ले गर्यो भने अब जान्छ, जाँदैन। 3 ले गर्यो भने नि जाँदैन हैन। त हामीले यसलाई के लेख्न सक्छौँ, 2 × 2 × 109। यसलाई हामीले गरिदियो भने के हुन्छ, रुट अन्डर 2 को होल स्क्वायर × 109 2√109 यही एन्सर हुन्छ। यो गरिदिनु हुन्छ, यति छोडिदिनु हुन्छ है त। अब जुन मन लाग्छ त्यही लेख्ने, यतिकै छोडिदियो नि केही फरक पर्दैन। ओके, नाउ नेक्स्ट अब गरौँ हामी फेरि अब एकचोटि फेरि हामी बी नम्बरमा हेरौँ त। बी को के भनेको छ, एआर बी को है त। एआर लेट गरिदिनु हुन्छ, डाइरेक्ट मैले गरिदिएँ। लेट x1 y1 इक्वल टु, अब डाइरेक्ट मैले लेखिदिन्छु। यहाँ के हुन्छ, -12, -16 अनि के भयो, x2, y2 के हुने भयो हाम्रो 4, -8 4, -8। अब बाई युजिङ डिस्टेन्स फर्मुला, बाई युजिङ डिस्टेन्स फर्मुला। अब डिस्टेन्स फर्मुला युज गरिदिन्छौँ। डी इक्वल टु के हुन्छ हाम्रो, यो डाइरेक्ट मैले एबी नमानेर x1 y1 मानिदिएँ, किनभने फर्स्ट पार्ट जहिले पनि के हुन्छ, फर्स्टमा x1 y1, यो सेकेन्डलाई हामीले के भन्छौँ, x2 y2। डी इक्वल टु के हुन्छ फर्मुला हाम्रो, x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर इक्वल टु। अब हामी के गर्छौँ, भ्यालु राखिदिन्छौँ। x2 भनेको कति छ हाम्रो, 4 माइनस, फेरि माइनस छ कति, -12 को होल स्क्वायर प्लस फेरि y2 भनेको कति छ हाम्रो, यहाँ y2 भनेको कति छ, -8 -16 कति छ हाम्रो, 16 -16 को होल स्क्वायर इक्वल टु के हुन्छ, यो प्लस माइनस प्लस 12 को होल स्क्वायर प्लस यो दुईटै के हुन्छ, -24 को होल स्क्वायर इक्वल टु राखिदिन्छ। यो के हुन्छ, 20 को होल स्क्वायर प्लस यो कति हुन्छ, 576। यो भनेको कति हुन्छ हाम्रो, 400 प्लस 576। यसलाई हामीले डी इक्वल टु के लेखिदिन्छौँ, रुट अन्डर यो दुईटैलाई जोड्दै कति हुन्छ, 976। अब अघि गरे जस्तै त्यसरी फ्याक्टराइज गरेर के गर्ने, जुन रुटभन्दा बाहिर आउँछ त्यसलाई बाहिर गरिदिने, नहुनेलाई रुटमै राखिदिने, यतिकै छोडिदिने, युनिट लेखिदियो है त। ओके, त्यसरी गरौँ है। नेक्स्ट मैले अब फेरि गरेँ के, सी नम्बरमा है, क्वेसन नम्बर सी मा हेरौँ एकचोटि। सी मा के दिएको छ, लेट गर्दौ, त्यसलाई पनि के गरौँ, सी को एआर लेट x1, y1 इक्वल टु 0 0। यो के हो, 0 0। अरू के हुन्छ, x2, y2 इक्वल टु के छ हाम्रो, -6 बाई युजिङ डिस्टेन्स फर्मुला के हुन्छ, डी इक्वल टु x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। तो यो इक्वल टु के हुन्छ हाम्रो, यहाँ -6 - 0 को होल स्क्वायर प्लस के हुन्छ, -6 - 0 को होल स्क्वायर। तो यो भनेको कति भयो त, -6 को होल स्क्वायर प्लस -6 को होल स्क्वायर इक्वल टु 36 प्लस 36 इक्वल टु कति भयो त, 72 युनिट्स। यसरी गर्ने। अर्को मैले फर्मुला के भनेको थियो त, एउटा यदि ओरिजिनबाट 0 0 भएर पास भएको छ भने त्यति बेला के हुन्छ, डी इक्वल टु हाम्रो के हुन्छ, x स्क्वायर प्लस y स्क्वायर भनेको थियो। यो त ओरिजिन हो। के हो ओरिजिन त, डाइरेक्ट हामीले के गरिदिन्छौँ, -6 को होल स्क्वायर प्लस -6 को होल स्क्वायर। यो गरे नि हाम्रो कति आयो, 36 प्लस 36 इक्वल टु रुट अन्डर कति आयो, 72। यसरी यो फर्मुलामा राखे पनि एन्सर उही आउँछ। यो कतिखेर युज हुन्छ, जतिखेर के हुन्छ, कुनै पनि बिन्दुमा कुनै पनि पोइन्ट के हुन्छ, ओरिजिनबाट पास भएको हुन्छ। फर इक्जाम्पल मानौ कि यहाँ मैले यो के छ, ओरिजिन छ, यहाँ ओरिजिन छ र ए भन्ने व्यक्ति यहाँ के छ, ए भक्ति यहाँ -6 छ, दुईटै माइनसमा छ।
माइनस भनेको -6 छ, यो -6 आयो है। यहाँ छ त यहाँदेखि कुनै व्यक्ति यहाँ ओरिजिनबाट सुरु भएर यहाँसम्म उभिएको छ भनेपछि यो डिस्टेन्स के गर्नु पर्यो, कभर गरेको छ। यो भनेको जहिले पनि के हुन्छ 0 0। अनि 0 घटायो भने के हुन्छ, 6 बाट 0 घटाउने बित्तिकै 6 नै आउँछ, फेरि 6 बाट 0 घटाउने 6 नै आउँछ। त्यही भएर हामीले यो फर्मुला पनि के गर्छौँ, युज गर्न सक्छौँ है त। ओके, नेक्स्ट क्वेसन नम्बर, नेक्स्टमा जाऊ हेरौँ एकचोटि। यसरी नै हामी 6 नम्बरको के गर्छौँ, सबैलाई सल्भ गर्न सक्छौँ बुकको गर्ने है त। नआएको फेरि कमेन्ट बक्समा लेख्ने, मैले फेरि त्यसको अर्को भिडियोमा हालिदिन्छु है। त्यसपछि 7 मा छ भने फाइन्ड द लेन्थ अफ द सेगमेन्ट भनिएको छ। के क्वेसन नम्बर 7, फाइन्ड द लेन्थ, के भनिएको छ, लेन्थ अफ सेगमेन्ट। फाइन्ड द लेन्थ अफ segment, find the length of segment, length of line segment, length of line segment AB, which join the following point, which join the following point दिएको जुन लाइन सेगमेन्ट छ, त्यो पोइन्ट छ, त्यो लाइन सेगमेन्ट जोइन गर्दाखेरि कति हुन्छ। ए भन्ने जुन व्यक्ति छ के छ 10, -16 एन्ड बी को हामीले लेख्यौं 6, -12। यो ए र बी भनेपछि मानौ कि कुनै पोइन्ट ए भने यहाँ छ, कति दिएको छ हाम्रो 10, -16। कुनै ठाउँमा मानौ यो बी छ, बी भन्ने व्यक्ति कति छ 6, -2 छ भनेपछि ए र बी बीचको यदि पोइन्टलाई जोड्यो भने यो अहिले के छ, छुट्टा छुट्टै छ। के छ, छुट्टा छुट्टै छ। वा हामीले ग्राफिकली पनि यसलाई हेर्न सक्छौँ। एकचोटि हेरौँ, ग्राफिकली हेर्यो भने हामीले यो 1 2 3 4 5 6 मानौ 1 2 3 4 5 6 वा 7 मानौ है त। y डैश x डैश x अनि यो 0, -1 -2 -3 -4 -5 -6 -7 मानौ है, -7। अब डट मानौ कि एकछिनको लागि मैले मानिदिएँ है, यहाँ त 16 सम्म छ। कति 16 सम्म छ त हामीले मानौ कि यो 16 सम्म छ। यो ए भन्ने पोइन्ट के छ 10 -16 छ, 10 -16 त मानौ यो 10 सम्म जान्छ। के हुन्छ यो 1 2 3 4 5 मैले 10 नै लेखिदिएँ हैन, 7 8 9 10। अब 10 मा छ अनि अर्को के छ 10 -16 छ। मानौ यहाँ 1 2 3 4 5 6 7 8 9 10 गर्दै यो कुनै पोइन्ट यहाँ छ, मानौ यो ए छ, के छ ए छ। यहाँ बी 6 भनिएको छ, के बी 6 त 6 अनि फेरि 12 छ त 6 12 मानौ कि 6 र 12 कुनै यहाँ होला हो, 6 12 यहाँ। यो दुईटै पोइन्ट जोड्दाखेरि त्यो दुईटै जोड्दाखेरि दुईटाको पोइन्ट कति हुन्छ भनेर हामीले के गर्छौँ, फाइन्ड गर्छौँ है त। त्यो बीचको दूरी कति हुन्छ हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। के गर्नु पर्यो, झिक्नु पर्यो। ए र बी लाई जोड्दाखेरि मानौ नि मैले अघि नै भन्दै ए इक्वल टु यो कति छ 10 अनि -16 छ, कति -16 अनि बी भन्ने पोइन्ट यहाँ छ कति 6, -12 छ हो। अब यो पोइन्ट मानौ यहाँसम्म जोड्यो भने यो जुन बीचको डिस्टेन्स छ नि यो कति कभर गरिया छ डी, त्यो हामीले के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। र फाइन्ड गर्दाखेरि हाम्रो प्रोसेस बाँकी त्यही छ, लेट गरिदिन्छौ। के गर्छौ, लेट x1 y1 कति दिएको छ ए हाम्रो 10 -16। अर्को के छ x2, y2 कति दिएको छ, बी भन्ने पोइन्ट दिएको छ। के छ बी भन्ने पोइन्ट हाम्रो कति छ 6, -12 दिएको छ। के छ 6, -12। अब हामीले के गर्छौँ, बाई युजिङ डिस्टेन्स फर्मुला, बाई युजिङ डिस्टेन्स फर्मुले है। डी इक्वल टु यो डी भनेको नै के हो, एबी हो। के हो, अब मैले यो डी को ठाउँमा मैले के लेखिदिए, एबी। डी इक्वल टु एबी इक्वल टु मैले डाइरेक्ट लेखेँ यहाँ मैले है त। ओके, मैले के गरेँ, डाइरेक्ट यो जुन हामी छ नि डिस्टेन्स वा लेन्थ अफ द लाइन सेगमेन्ट एबी इक्वल टु लेखे नि हुन्छ। के लेख्न सकिन्छ, लेन्थ अफ द लाइन सेगमेन्ट एबी इक्वल टु गरेर लेख्न सकिन्छ। यो x2 माइनस के हुन्छ
x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो यसको ठाउँमा हामीले के लेख्न सक्छौं, लेन्थ अफ द लाइन सेगमेन्ट एबी। अब यो निकाल्दाखेरि हामीले निकाल्दा के हुन्छ, x2 भनेको हाम्रो कति छ 6 माइनस y1 भनेको हाम्रो कति हो 10 को होल स्क्वायर प्लस y2 भनेको हाम्रो कति छ माइनस 12 माइनस y1 भनेको कति छ माइनस 16। त यो माइनसलाई के बनाइदिन्छ प्लस 16 को होल स्क्वायर। ओके, मैले डाइरेक्ट यो घटाइदियो भने माइनस 4 को होल स्क्वायर प्लस यो पनि कति हुन्छ माइनस 4 को होल स्क्वायर इक्वल टू 16 प्लस 16 इक्वल टू कति आयो त 32 युनिट। देयरफोर हामीले के लेख्न सक्छौं यहाँ, देयरफोर द लेन्थ अफ द लाइन सेगमेन्ट एबी इज के लेख्न सक्छौं, द लेन्थ अफ द लाइन सेगमेन्ट एबी इज रूट अन्डर 32। यसरी पनि के गर्छ हामी फाइन्ड गर्छौं। ओके स्टुडेन्ट, अब यसरी नै गर्ने हो हामी 7 नम्बरको पनि अल यसरी नै गर्ने हो है त। 7 नम्बरको सबै यस्तै गर्ने हो। अब यही प्रकारले गर्ने दिएको पोइन्टहरु। अब 8 नम्बरमा म गर्छु एकचोटी। 8 मा हेरौँ त एकचोटी। 8 मा लेखेको छ इच अफ द फलोइङ कन्डिसन प्रुभ दैट एबी एन्ड पीक्यू प्रुभ दैट भनिया छ हो। प्रुभ दैट, अब प्रुभ दैट भनिया छ, प्रुभ दैट ओके स्टुडेन्ट, यहाँ हेरौँ हाम्रो के दिएको छ यहाँ, इन द इच अफ द फलोइङ कन्डिसन प्रुभ दैट एबी इक्वल टू पीक्यू। त हामी पहिला डिस्टेन्स निकाल्छौं, एबी बीचको डिस्टेन्स निकाल्छौं। के गर्छौं, ए र बी बीचको डिस्टेन्स निकाल्छौं। के गर्छौं, एबी को डिस्टेन्स त्यसपछि पीक्यू को डिस्टेन्स। यदि दुईटै इक्वल आयो भने के हुन्छ, इक्वल हुन्छ, प्रुभ हुन्छ। इक्वल आएन भने के हुन्छ, डज नट प्रुभ हुन्छ। के हुन्छ, डज नट प्रुभ। त हामीले के गर्छौं, गर्ने हाम्रो प्रोसेस के छ, अघिल्लो जस्तै छ। हेयर के गर्छौं, हेयर लेट एबी, मैले यसलाई के मानिदिए एबी यो जुन एबी पोइन्ट जुन छ त्यसलाई हामीले x1 y1 इज इक्वल टू कति छ हाम्रो यो ए को 2,2 x2 y2 यो हाम्रो बी पोइन्ट कति दिएको छ हाम्रो यो 8,6 यो एबी को लागि त हामीले के निकाल्छौं, डिस्टेन्स बिट्विन एबी। के निकाल्छौं, डिस्टेन्स बिट्विन एबी। यहाँ लेख्छौं देयरफोर डिस्टेन्स बिट्विन एबी बीचको डिस्टेन्स वा बाई युजिङ फर्मुला लेख्दिन पनि यहाँ सक्छौं। के हुन्छ हाम्रो x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो फर्मुला राख्दाखेरि फर्मुलामा राख्दा के हुन्छ, यहाँ 8 माइनस 2 x2 कति छ 8 माइनस x1 2 त्यसपछि प्लस y2 6 माइनस 2 को होल स्क्वायर इक्वल टू यो कति हुन्छ 6 को होल स्क्वायर प्लस 4 को होल स्क्वायर इक्वल टू कति हुन्छ यो 36 प्लस 16 इक्वल टू कति आयो यो हाम्रो 52 युनिट। अब त्यस्तै यहाँ पीक्यू पनि बाँकी छ हाम्रो भनेपछि यो पनि के छ पीक्यू त पीक्यू हामीले यहाँ यो पनि के छ हाम्रो x1 y1 यो पीक्यू को लागि है अगेन गर्यो अगेन पीक्यू x1 y1 कति छ हाम्रो p कति छ 4,2 q कति छ के रे q x2 के हुन्छ y2 इक्वल टू q कति छ 10,6 त हामी डिस्टेन्स बिट्विन ए एन्ड बी निकाल्यो। अब यहाँ के निकाल्छौं डिस्टेन्स बिट्विन PQ इक्वल टू यहाँ ए र बी बीचको दूरी निकाल्यो। यो बुझ्नको लागि मैले लेखे मतलब डाइरेक्ट बुझे नि हुन्छ है त। डाइरेक्ट यो x2 र यो y2 हो यो x1 हो y1 हो भने बुझ्न नि सकिन्छ। यो के हुन्छ फर्मुला त हाम्रो के छ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। अब यो गर्यो भने हाम्रो कति आउँछ x2 भनेको यहाँ के छ 10 माइनस 4 को होल स्क्वायर प्लस 6 माइनस 2 को
होल स्क्वायर इज इक्वल टु यो के हुन्छ 6 को होल स्क्वायर प्लस 4 को होल स्क्वायर इज इक्वल टु 36 प्लस 16 इज इक्वल टु कति भयो 52 युनिट। अब यहाँ हेरौँ त यो र यो सेम आयो कि आएन भनेपछि एबी को डिस्टेन्स पनि 52 युनिट अनि पीक्यू को डिस्टेन्स पनि 52 युनिट। देयरफोर हामीले के लेख्न सक्छौ एबी इज इक्वल टु पीक्यू प्रुभड सिद्ध्यो। यसरी हामीले दुईटै डिस्टेन्स निकालेर यो दुईटैको डिस्टेन्स निकालेर हामीले के गर्छौं यदि इक्वल आयो भने प्रुभड लेखिदिन्छौ इक्वल आएन भने यहाँ के गर्दिन्छौ काट्दिन्छौ यहाँ के गर्छौ काट्दिन्छौ एबी इज इक्वल टु डज नट पीक्यू यसरी लेखिदिन्छौ यदि आएन भने है त आएन भने। यसरी हामीले सी को फाइन्ड पनि गर्न सक्छौ गर्ने है त सी को आफै गरौँ बीसी सबै एउटा आफै गर्ने है। अब म एउटा क्वेशन नम्बर 9 मा हेरौँ एकचोटी के दिएको छ क्वेशन नम्बर 9 क्वेशन नम्बर 9 मा हेरौँ क्वेशन नम्बर 9 अब स्टुडेन्ट 9 को ए हेरौँ एकचोटी के भनेको छ if the distance between the two if the distance between the point m, 2m and 4m, 4m is √3 find the value of m find the value of m। त हामी पहिला यहाँ हेरौँ कुनै एउटा बिन्दु छ त्यसको के छ पोइन्ट m, 2m छ यो भनेको ए भन्ने व्यक्ति छ यहाँ मानौ कि यो के छ डिस्टेन्समा बी भन्ने व्यक्तिको कति छ 4m, 4m दिएको छ। यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स हाम्रो कति दिएको छ √13 भनेपछि यो भनेको हाम्रो के हो डी हो के हो यो डी। यो हामीले यो यसको युज गरेर हामीले m को भ्यालु के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो जबकि यो के हो हाम्रो x1 y1 यो के हो x2 y2 भनेपछि यो x1 र y1 दुईटै बीचको दूरी निकाल्यो भने डिस्टेन्स निकाल्यो भने कति आउँछ हाम्रो यति आउँछ √13 त हामीले पहिला यहाँ के लेख्छौ हियर वी have given x1, y1 कति दिएको छ हाम्रो यहाँ m, 2m दिएको छ x2, y2 कति दिएको छ हाम्रो 4m, 4m डिस्टेन्स d is equal to √13 by using formula। अब हामी के लेख्छौ by using formula के राख्छौ by using formula के हुन्छ d is equal to √x2 minus x1 को होल स्क्वायर के हुन्छ x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर। अब हामीले के गर्छौ केही गर्नु पर्दैन अब हामीले यो जस्ट के गर्छौ जुनको भ्यालु दिएको छ पुट गर्दिन्छौ के गर्छौ भ्यालु पुट गर्दिन्छौ d इक्वल टु कति छ हाम्रो √13 और इज इक्वल टु x2 कति छ x2 भनेको हाम्रो 4m को 4m माइनस m को होल स्क्वायर प्लस ब्रैकेट y2 भनेको कति छ 4m माइनस 2m यो y1 कति छ 2m और √13 इज इक्वल टु यसलाई हामीले अब के गर्दिन्छौ घटाइदिएपछि कति हुन्छ 3m को होल स्क्वायर प्लस यो दुईटै घटाइदियो भने 2m को होल स्क्वायर यहाँ होल स्क्वायर छुट्टिया छ और √13 इज इक्वल टु यो कति हुन्छ हाम्रो 9m को होल स्क्वायर प्लस यो कति हुन्छ 4m को होल स्क्वायर और √13 इज इक्वल टु के हुन्छ यो 13m स्क्वायर। अब दुईटै हाम्रो के छ रुटमा छ के छ रुटमा दुईटै रुट छ त हामीले के गर्दैछौँ अब रुटलाई साइड गर्नको लागि स्क्वायरिङ अन बोथ साइड स्क्वायरिङ अन बोथ साइड नेपालीमा के लेख्छौँ हामी दुवै तर्फ वर्ग गर्दा। अब स्क्वायरिङ गर्ने बित्तिकै यहाँ के हुन्छ √13 को होल स्क्वायर प्लस इक्वल टु √13m को होल स्क्वायर यो स्क्वायरले रुट गयो यो स्क्वायरले रुट गयो त के हुन्छ 13 इज इक्वल टु 13m स्क्वायर और के हुन्छ 13/13 इज इक्वल टु m स्क्वायर
देयरफोर m स्क्वायर इक्वल टु के हुन्छ m स्क्वायर इक्वल टु 1 यसलाई हामीले 1 को स्क्वायर लेख्दियौ योले पर्छ देयरफोर m इक्वल टु के भयो त 1 m इक्वल टु के हुने भयो 1 हुने भयो ओके त भनेपछि m को भ्यालु हाम्रो कति आयो 1 यही नै हाम्रो के भयो आन्सर किनभने 13 डिभाइड गर्यो भने 1 आउँछ 1 को स्क्वायर लेख्ने नि कुरा हो m निकाल्ने भने 1 हुन्छ ओके यसरी हामीले के गर्छौं कुनै पनि दुईटा पोइन्ट र एउटा डिस्टेन्स दिएको छ भने त्यो भित्रको दिएको हामीलाई तेस्रो कुनै m n वा x y को भ्यालु हामीले के गर्छौं इजिली फाइन्ड गर्न सक्छौं ओके नेक्स्ट एक्सरसाइज 10 नम्बरमा जाऊ ओके स्टुडेन्ट हेरौं 10 नम्बरमा एकचोटी find the coordinate of the point on y axis which are at the distance of 10 unit from at a point 6, 6 अब यसले के भनेको छ भने हामी फिगरबाट बुझौं है यो के छ a मानौ हो यो के छ हाम्रो b मानौ b हाम्रो दिएको छ कति छ 6, र यो र यहाँसम्मको डिस्टेन्स हाम्रो कति दिएको छ 10 युनिट दिएको छ कति छ 10 युनिट d इक्वल टु कति दिएको छ 10 युनिट दिएको छ हो र हामीलाई फाइन्ड गर्नुपर्ने के छ y एक्सिस के फाइन्ड गर्नुपर्ने हो y एक्सिस त यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ त यो x के रे x एक्सिस x o x डैश y o y डैश भनेपछि यो के हो यो x एक्सिस हो यो के हो हाम्रो x एक्सिस यो के हो y एक्सिस त जहिले पनि x y एक्सिसमा x के हुन्छ हाम्रो 0 हुन्छ के हुन्छ 0 मानौ कि यहाँ यो के हो जहिले पनि 0 0 त हाम्रो हेर त यो y एक्सिस भनिएको छ के यो y एक्सिस यो जुन पोइन्ट छ यसलाई हामीले के भन्छौं y एक्सिस भन्छौं हो त y एक्सिस वाला लाइनमा हेर त x के छ हाम्रो 0 छ के छ 0 x एक्सिसमा के हुन्छ y 0 हुन्छ y एक्सिस के हुन्छ 0 हुन्छ x एक्सिसमा y एक्सिस के हुन्छ 0 हुन्छ x एक्सिसमा y के रे y एक्सिसमा x एक्सिस के हुन्छ x एक्सिस 0 हुन्छ के हुन्छ 0 x एक्सिस हामीले y एक्सिस फाइन्ड गर्नु पर्यो भने y एक्सिसमा के हुन्छ x एक्सिस जहिले पनि 0 हुन्छ र x एक्सिसमा के हुनु पर्यो y एक्सिस 0 हुन्छ के हुन्छ 0 के हुन्छ 0 त हामीले यहाँबाट एउटा थाहा हुनु पर्यो अब हामीले x एक्सिसमा हेरेर त x एक्सिसमा y के छ यहाँ 0 छ कि छैन x एक्सिसमा y 0 x एक्सिसमा y कोअर्डिनेट 0 y एक्सिसमा x कोअर्डिनेट के हुन्छ हाम्रो 0 हुन्छ त यहाँ हामी फाइन्ड के गर्नुपर्ने हो x कोअर्डिनेट के रे y कोअर्डिनेट त y कोअर्डिनेट फाइन्ड गर्दाखेरि यो के हुन्छ x कोअर्डिनेट फर्स्ट हुन्छ किनभने यहाँ x र यहाँ y1 हुन्छ त x के हुन्छ हाम्रो 0 हुन्छ यहाँ के हुन्छ y के हुन्छ y त भनेपछि हामीले के बुझ्नु पर्यो x एक्सिसमा y 0 र y एक्सिसमा x 0 के हुन्छ y एक्सिसमा x एक्सिस के हुन्छ एक्सिस के हुन्छ 0 हुन्छ के हुन्छ 0 र x एक्सिसमा के हुन्छ y एक्सिस के हुन्छ 0 यो कुरा बुझ्ने त यहाँ पहिला हाम्रो x कोअर्डिनेट यो के हो y कोअर्डिनेट त y कोअर्डिनेटमा x कोअर्डिनेट के भयो त हाम्रो 0 भयो र के हुन्छ y जस्ताको त्यस्तै त्यसपछि अब हाम्रो यो छ भनेपछि हामीले फाइन्ड के गर्नु पर्यो y कोअर्डिनेट भनिएको छ y कोअर्डिनेट भनेको y भनेको एउटै हो है त यो के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो अब हामीले के गर्छौं इजिली हामीले के गर्छौं फाइन्ड गर्न सक्छौं है त यो बुझिसकेपछि हामीले के गर्छौं वी हैव गिवन अब वी हैव गिवन लेख्छौं हियर ए नम्बर हियर वी हैव गिवन दिएको के छ डिस्टेन्स के छ d इज इक्वल टु हाम्रो 10 युनिट यो त हाम्रो दिएको छ त्यसपछि के गरेछ फ्रम द पोइन्ट हैन गिवन पोइन्ट कति दिएको छ हाम्रो x2 के रे सरी x2 y2 हाम्रो दिएको छ कति 6, 6 एन्ड फाइन्ड के गर्नुपर्ने हो y को y एक्सिस इज इक्वल टु व्हाट त मैले अघि नै भने y एक्सिसमा के हुन्छ x एक्सिस के हुन्छ 0 देयरफोर यो y को एक्सिस भनेको हाम्रो के हो यो x1 y1 हामीले के मान्दिन्छौं लेट गर्दै के गरौ लेट
0, y लेट गरिदेऊ है त। यो मानिदेऊ लेट वा सेभ भनौँ हो। भनेपछि के हुन्छ, बिकज हामीले के बुझ्नु पर्यो, x एक्सिस के हुन्छ, y एक्सिसमा 0 हुन्छ, y एक्सिसमा x के हुन्छ 0, के हुन्छ 0। त बाई युजिङ फर्मुला, बाई युजिङ फर्मुला के हुन्छ, d इक्वल टु हामीलाई थाहा त त्यही छ, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। डिस्टेन्स हाम्रो के छ 10 युनिट छ, 10 इज इक्वल टु y2 x2 कति छ हाम्रो 6 माइनस 0 को होल स्क्वायर प्लस यहाँ y2 कति छ, y2 के छ 6 माइनस y को होल स्क्वायर, किनभने y1 भनेको हाम्रो के हो y मान दिया हो र यो y2 भनेको के हो 6। भनेपछि यति आयो। तब यसलाई हामीले सल्भ गर्छौं, 10 इक्वल टु यो 0 घटाएपछि के हुन्छ 36 प्लस यो भनेको हाम्रो के भयो त 6 माइनस y को होल स्क्वायर, 6 माइनस y को होल स्क्वायर। अब हामीले यहाँ के गर्दिन्छौँ, स्क्वायरिङ अन बोथ साइड, स्क्वायरिङ अन बोथ साइड्स, स्क्वायरिङ अन बोथ साइड, स्क्वायरिङ अन बोथ साइड त के हुन्छ हाम्रो 10 को होल स्क्वायर इज इक्वल टू रूट अंडर 36 प्लस y माइनस के अरे 6 माइनस y को होल स्क्वायर, यसले रूट क्यान्सिल, यो कति हुन्छ 100 इज इक्वल टू 36 प्लस 6 माइनस y को होल स्क्वायर। और यसलाई हामीले यता पठाइदिन्छौँ, के हुन्छ 100 माइनस 36 इज इक्वल टू यो। ओके, अब यसमा हामीले के गर्छौँ फर्मुला लेखिदिन्छौँ है त। यो माइनस गर्दै कति हुन्छ, यो माइनस गर्यो भने 64 इज इक्वल टू यो 6 को होल स्क्वायर माइनस 2a भनेको कति 6 इन्टु y प्लस y को होल स्क्वायर। और यो के हुन्छ 36 इज इक्वल टू यो कति हुन्छ 36 माइनस यो दुइटै 12y प्लस y स्क्वायर। और यो 64 कति 64। अब के गर्छौ, यस सबैलाई उता पठाइदिन्छौ है त। के हुन्छ y स्क्वायर माइनस 12y प्लस 36 माइनस 64 इज इक्वल टू 0। और यो y स्क्वायर माइनस 12y यो घटाइदेऊ कति हुन्छ अब माइनस 64 के अरे 64 माइनस 36 14 के हुन्छ 14 8 5 28 कति बाँकी बस्यो हाम्रो 28 त 28 इज इक्वल टू 0। अब हामीले के गर्छौं फर्स्ट इन्टु लास्ट गरिदिन्छौं y स्क्वायर माइनस 14y प्लस 2y माइनस 28 इज इक्वल टू 0। और y कमन लिदियो के बाँकी बस्यो त y माइनस 14 प्लस 2 कमन लियो भने y माइनस 14 इज इक्वल टू 0। अब y माइनस 14 ब्रैकेट y प्लस 2 इज इक्वल टू 0। अब यहाँबाट हामीले के फाइन्ड गर्न सक्छौं दुईटा भ्यालु आउँछ यहाँबाट के आउँछ x को भ्यालु यहाँ आउँछ आइदर y माइनस 14 इज इक्वल टू 0 देयरफोर y इज इक्वल टू 14 और अर्को के आउँछ हाम्रो y प्लस 2 इज इक्वल टू 0 देयरफोर y इज इक्वल टू -2 त हाम्रो फर्मुला के हुन्छ देयरफोर फर्स्ट भर्टिसेस हाम्रो के हुन्छ फर्स्ट भर्टिसेस हामीले लियो भने अब फर्स्ट भर्टिसेस हाम्रो त x एक्सिसमा के छ इफ अब हामीले के हुन्छ इफ y इज इक्वल टू 14 देन के आउँछ हाम्रो 0,14 इफ y इज इक्वल टू -2 देन हाम्रो अर्को भर्टेक्स के हुन्छ 0,-2 भनेपछि हाम्रो किनभने x कोअर्डिनेट हाम्रो के छ यहाँ हामीले 0 मानेको थियो 0 हो त 0 y को भ्यालु एउटा 14 आउँदाखेरि 0,14 -2 आउँदाखेरि 0,-2 आउँछ। यसरी नै हामीले के गर्छौं एन्सर फाइन्ड गर्छौं। ओके नाउ लेट्स क्वेशन नम्बर 11। Okay guys, यहाँ हेरौँ एकचोटि in each of the following conditions so that a b and c are collinear point
और a प्लस b इक्वल टू b प्लस c इक्वल टू a c। त हामीलाई के गर्नु पर्यो, यो दिएको पोइन्ट जुन छ के छ, पोलिनियर छ त, पोलिनियर छ। कस्तो कन्डिसनमा, a प्लस b र प्लस b प्लस c इक्वल टू a c आउनु पर्यो। त हामीले फाइन्ड गर्नु पर्यो मोस्टली के, यो फाइन्ड गर्नु पर्यो। यहाँ हेरौँ एकचोटि, a b, डिस्टेन्स अफ a b, डिस्टेन्स अफ b c एन्ड डिस्टेन्स अफ a c। त हामी फाइन्ड गर्छौँ है त। यहाँ सबैमा डिस्टेन्स we have given vertices के दिएको छ हाम्रो, a दिएको छ 10 2, b दिएको छ 6 4 एन्ड c दिएको छ कति 2, 6। त हामी पहिला ab बीचको डिस्टेन्स निकाल्छौँ। के निकाल्छौँ, ab को डिस्टेन्स बिट्विन a b को डिस्टेन्स निकाल्छौँ है। त फर्मुला हाम्रो के छ, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। त हामीले यहाँ बुझ्नु पर्यो स्टुडेन्ट, यो x1 y1 हो, यो के हो x2 y2 हो है त। अब यही अनुसार हामीले राखिदिन्छौँ। x2 भनेको कति छ, 6 माइनस 10 को होल स्क्वायर प्लस y2 भनेको कति छ, यहाँ 4 माइनस 2 को होल स्क्वायर निकाल्यो भने कति आएर यो -4 को होल स्क्वायर प्लस यो 2 को होल स्क्वायर इक्वल टू यो 16 प्लस यो के भयो 4 इक्वल टू के भयो हाम्रो यो 20 कति 20 युनिट। यतिकै हामी छोड्छौँ। यहाँ यसलाई हामीले निकाल्यो भने अझ कति आउँछ 2√5 युनिट आउँछ है त। यो नै आउँछ, बुझ्यो। अब यो कसरी आयो त, यसलाई हामी हेर त 20 लाई 2 into 2 into 5 लेख्न मिल्छ। यो भनेको के हो 2 को होल स्क्वायर into 5, तो 2 बाहिर आयो 5 भित्र आउँछ। त यसरी हामीले डाइरेक्टली लेखिदिया हो के। ल अब हामीलाई अर्को के निकाल्नु पर्यो, अझ त बाँकी छ हाम्रो BC। के भनेको छ यहाँ BC, त अब हामीले के निकाल्छौँ, डिस्टेन्स बिट्विन BC के डिस्टेन्स बिट्विन BC इक्वल टू, मैले अब फर्मुला लेखेन, फर्मुला त हाम्रो यही हुन्छ, के हुन्छ यही, मैले डाइरेक्ट पोइन्ट राख्छौँ। चाहे लेख्दौ के हुन्छ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर इक्वल टू रुट अन्डर। अब हेर अब के हुन्छ यसको लागि, यो फेरि अब के हुन्छ BC को लागि के हुन्छ, यो x1 यो y1 भइदिन्छ, यो x2 अनि y2 हुन्छ है त। यसरी हुन्छ किनभने हामीले सुरुको पोइन्ट के लियो B र अघि A थियो, त A भनेको x1 y1 हो, यहाँ B छ त B हुन्छ x1 y। यहाँ के हुन्छ हाम्रो 2 माइनस 6 को होल स्क्वायर प्लस 6 माइनस 4 को होल स्क्वायर 6 माइनस 4 को होल स्क्वायर। अब यहाँ आउनु है के भयो त हाम्रो BC इक्वल टू, यो घट्यो भने -4 को होल स्क्वायर प्लस यो के हुन्छ 2 को होल स्क्वायर इक्वल टू के हुन्छ यो 16 प्लस 2 इक्वल टू रुट अन्डर 20। यो 2 रुट कति आयो 5 युनिट। त्यस्तै अब AB पनि आयो BC पनि आयो, के भयो त AB पनि निकाले मैले BC पनि। अब हामीलाई के चाहिएको छ AC, के AC त फेरि लेख्छौँ के डिस्टेन्स बिट्विन AC इक्वल टू, फर्मुला के छ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर इक्वल टू। अब फेरि AC त A लाई खाली अब यो x1 भयो यो y1 भयो है त, अनि यो फेरि के भयो त अब x2 y2 किनभने AC लिया हो हामी। अब के हुन्छ 2 माइनस 10 के लेख्छौँ हामी अब 2 माइनस 10 को होल स्क्वायर प्लस 6 माइनस 2 को होल स्क्वायर के 6 माइनस 2 को होल स्क्वायर इक्वल टू के हुन्छ यो -8 को होल स्क्वायर प्लस यो के हुन्छ 4 को होल स्क्वायर निकाल्यो भने के हुन्छ यो 64 प्लस यो कति हुन्छ 16 इक्वल टू रुट अन्डर यो कति भयो 80 इक्वल टू। यसलाई निकाल्यो भने हाम्रो के हुन्छ यो 80 लाई फ्याक्टराइज 2 ले गर्यो कति हुन्छ यो 40, 2 ले 20, 2 ले 10, 2 ले 5। त्यसलाई हामीले के लेख्न सक्छौँ 2 को होल स्क्वायर इन्टु 2 को होल स्क्वायर, यो दुईटैलाई एक ठाउँमा यो दुईटैको इन्टु 5 इक्वल टू 2 इन्टु 2 के भयो बाहिर आयो रुट अन्डर 5 इक्वल टू 4√5।
अब हामीले के हेर्नु पर्यो, यो कन्डिसनलाई सटिस्फाई गरौँ। के गरौँ, सटिस्फाई गर्दाखेरि हेरौँ त एकचोटि। यहाँ 2√5 छ, अर्को के छ यहाँ 2√5। यो दुईटैलाई जोड्यो भने, देयरफोर AB प्लस BC इक्वल टु AC गएर हेरौँ त। अब यो भनेको के हो, 2√5 प्लस 2√5 इक्वल टु 4√5। यो 2√2 कति भयो, यो 5√5 इक्वल टु 4√5 भनेपछि यो दुईटै इक्वल आयो कि आएन, दुईटै के भयो, इक्वल आयो। त हामीले यहाँ एकचोटि म मेटेर अलिकति ठुलो अक्षरमा यहाँ लेखिदिन्छु यसलाई है त। यहाँ के राख्दै यहाँ लेख्दियो है त एकचोटि। यो मैले मेटेर यहाँ लेखिदिएँ। यस पछाडि हेरौँ एकचोटि के लेख्दिएँ मैले, देयरफोर AB प्लस BC इक्वल टु के छ, AC। यो भनेको के हो, 2√5 प्लस यो के हो 2√5 इक्वल टु 4√5। यो दुईटैमा के हुन्छ, 2 प्लस 2 अनि रुट के भयो 5 कमन इक्वल टु 5√5, 2 के 4√5, 4√5 इक्वल टु 4√5 which is true, यो ट्रू भयो। देयरफोर हामीले के लेख्न सक्छौं, सिन्स वा देयरफोर हेन्स लेख्दौ, हेन्स AB प्लस BC इक्वल टु AC। देयरफोर गिवन पोइन्ट आर कोलिनियर, एन्सर इज फिनिश्ड। देयरफोर यो दिएको जुन पोइन्ट छ एबीसी जुन दिएको पोइन्ट छ त्यो के हुन्छ, कोलिनियर हुन्छ। यसरी हामी के गर्छौं, फाइन्ड गर्छौं क्वेशन नम्बर 11 को। अब 12 मा जाऊ। ओके गाइस, 12 मा के भनेको छ, प्रुभ दैट द फलोइङ भर्टिसेस के छ, प्रुभ दैट द फलोइङ भर्टिसेस आर द भर्टिसेस अफ आइसोसलेस ट्रायंगल। के भनेको छ, आइसोसलेस ट्रायंगल। त हामीले यो आइसोसलेस भनेको के हो थाहा हुनु पर्यो है। आइसोसलेस भनेको के हो, मैले ट्रायंगलको च्याप्टरमा पढाएको बेलामा मैले भनेको थिएँ, या यदि देखिया छैन भने पहिला सुरुको के अरे क्वाड्रिलेटरल बनेको ट्रायंगल एन्ड क्वाड्रिलेटरल भन्ने पाठमा मैले यसको बारेमा चर्चा गरेँ डिपली, त्यो हेर्ने एकचोटि है त। यहाँ के बुझ्नु पर्यो, आइसोसलेस ट्रायंगल भनेको के हो भन्दाखेरि हाम्रो कुनै पनि ट्रायंगलको दुईटा साइड यदि इक्वल छ भने त्यस्तो साइड ट्रायंगललाई हामीले के भन्छौं, आइसोसलेस ट्रायंगल भन्छौं। के भन्छौं, आइसोसलेस ट्रायंगल भन्छौं हो। त अब यहाँबाट हामीले के गर्छौं, डिस्टेन्स फाइन्ड गर्छौं। डिस्टेन्स मानौ कि AB को डिस्टेन्स, BC को डिस्टेन्स र CA को डिस्टेन्स। यदि कुनै पनि दुईवटा साइड इक्वल आयो भने दिएको भर्टिसेस हाम्रो के हुन्छ, आइसोसलेस ट्रायंगल हुन्छ। यदि इक्वल आएन भने के हुन्छ, गिवन पोइन्ट आर नट आइसोसलेस ट्रायंगल्स, द भर्टिसेस आर नट आइसोसलेस ट्रायंगल। त हामीले के गर्छौं, अब फाइन्ड गर्छौं डिस्टेन्स। यो सबै बिचको के गर्छौं, डिस्टेन्स फाइन्ड गर्छौं, कभर गर्छौं है त। हियर अब दिएको त छदैछ हाम्रो, यो दिएको छ हो, त हामीले के लेख्छौं, डाइरेक्ट लेख्छौं, उयो के रे डिस्टेन्स बिट्विन AB। मैले डाइरेक्ट लेखेँ है, AB इक्वल टु रुट अन्डर हामीलाई x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को के हुन्छ, होल स्क्वायर। अब AB को डिस्टेन्स के गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो। AB यो के हुन्छ, x1 y1 हुन्छ, यो के हुन्छ, x2 y2 हुन्छ। मैले यहाँ राख्दिएँ x2 भनेको कति छ हाम्रो, 4 माइनस 0 को होल स्क्वायर प्लस 4 माइनस 4 को होल स्क्वायर। यो इक्वल टु के भयो त, यो 2 को होल स्क्वायर प्लस 0 को होल स्क्वायर इक्वल टु के भयो त, 2 को होल स्क्वायर बाहिर आउँछ 2 भयो, 2 युनिट आयो है त। AB कति आयो, 2 युनिट। अब BC निकाल्छौं के, डिस्टेन्स बिट्विन BC फर्मुला मैले लेखेन। अब यो के हुन्छ फेरि, अब यसमा BC मा के हुन्छ, यो x1 y1 भइदिन्छ, यो x2 y2 भइदिन्छ। ओके, किनभने यो फर्स्ट पोइन्ट लियो, यो सेकेन्ड पोइन्ट। त हामी डाइरेक्ट लेख्छौं। अब यो फर्मुला लेखेन, यो फर्मुला यहाँ लेख्ने के हुन्छ, यो 2 माइनस 4 को होल स्क्वायर प्लस 8 माइनस 4 को होल स्क्वायर इक्वल टु के हुन्छ, यो -2 को होल स्क्वायर प्लस यो 4 को
होल स्क्वायर इक्वल टू 4 प्लस 16 इक्वल टू यो के हुन्छ 22√2 युनिट 2 होइन 5 है के हुन्छ 5 युनिट भयो है त। अब यो बीसी को निकालिसकेपछि हामीले के निकाल्छौँ सीए निकालिदिन्छौँ। के निकालिदिन्छौँ सीए वा एसी सीए वा एसी। अब हामी डाइरेक्ट निकालिदिन्छौँ सीए सीए डिस्टेन्स अफ सीए के डिस्टेन्स बिट्विन एसी निकाल्दियो एसी नै निकाल्दो। अब एसी निकाल्दियो भने के हुन्छ यो x2 y2 हुन्छ फेरि यो के हुन्छ x1 y1 भइदिन्छ हो। अब म डाइरेक्ट फर्मुला नलेखेर राखेँ यो x2 छ 2 माइनस 0 के लेख्छु यहाँ 2 माइनस 0 को होल स्क्वायर प्लस फेरि यहाँ 8 छ के छ 8 माइनस 4 को होल स्क्वायर के हुन्छ यो 8 माइनस 4 को होल स्क्वायर इक्वल टू के हुन्छ हेरौँ त एकचोटि यो 4 प्लस यो हाम्रो कति हुन्छ 4 को होल स्क्वायर इक्वल टू डाइरेक्ट मैले लेख्दिएँ 4 प्लस 16 यो भनेको के हुन्छ √20 इक्वल टू 2√5 युनिट। त हाम्रो हेरौँ त एकचोटि यो अलिक ठुलो लेख्दौँ यहाँ है 2√5 युनिट ओके। दुईटा साइड इक्वल आयो कि आएन के एउटा मानौँ कि यो ट्रायंगल छ हो यो एबीसी एबी हाम्रो 2 युनिट छ यो के आयो त 2 सीएम आयो मानौ हो। यो बीसी के हो यो बीसी बीसी भनेको कति भयो त 2√5 सीए वा एसी भनेको यो 2√5 हो। यो साइड र यो साइड इक्वल भयो कि भएन हो त दुईटा साइड के छ इक्वल छ के छ इक्वल छ त हामीले डाइरेक्ट के लेखिदिन्छौँ यहाँ देयरफोर के लेख्छौँ बीसी इज इक्वल टू एसी इक्वल टू 2√5 सो गिवन vertices are isosceles triangle के लेख्छौँ are isosceles triangle यो isosceles triangle को हो भने हामीले के भयो त अब प्रुफ भयो किनभने दुईटा साइड हाम्रो के भयो इक्वल आयो इक्वल आउने बित्तिकै के हुन्छ आइसोसेलेस हुन्छ। ओके लेट्स स्टार्ट क्वेशन नम्बर 13। ओके स्टुडेन्ट अब 13 नम्बर हेरौँ एकचोटि so that the point are 4, मानौ कि यो ए छ है ए 4, 4 minus 4, 4 minus and c minus 4 √3, 4 √3 are the vertices of an equilateral triangle। मैले फेरि याद गराएँ तिमीहरूलाई पहिलो इक्विलेटरल के अरे ट्रायंगल एन्ड क्वाड्रिलेटरल को भिडियो मैले फर्स्टमै बनाएको छु त्यो एकचोटि हेर्ने। त्यसमा इक्विलेटरल ट्रायंगल भनेको के हो अल साइड जुनको इक्वल हुन्छ यस्तो ट्रायंगल जसको सबै साइड के हुन्छ इक्वल हुन्छ सबै साइड इक्वल हुने ट्रायंगललाई हामीले के भन्छ इक्विलेटरल ट्रायंगल। यहाँ के छ ए बी सी त मानौ ए बी इक्वल टू के हुनु पर्यो बीसी इक्वल टू सी यो सबै साइड यदि इक्वल छ भने त्यो ट्रायंगललाई हामीले के भन्छौँ इक्विलेटरल ट्रायंगल हो। त्यो अब हामीले गरेर देख्छौँ अब के गर्नु पर्यो एबी इक्वल टू बीसी इक्वल टू सीए और एसी निकाल्छौँ यदि आयो भने इक्विलेटरल ट्रायंगल हुन्छ आएन भने के हुन्छ नट हुन्छ। ए नम्बरको हामी हेरौँ त एकचोटि ए को हेयर वी हैव गिवन vertices के दिएको छ ए दिएको छ हाम्रो 4, 4 बी दिएको छ -4, -4 एन्ड सी दिएको छ हाम्रो -4√3, 4√3। अब हामी निकाल्छौँ डिस्टेन्स एबी को के को एबी को बाइ युजिङ डिस्टेन्स फर्मुला हामी लेखिदिन्छौँ यहाँ लेखिदिन्छौँ बाइ युजिङ डिस्टेन्स फर्मुला अब डाइरेक्ट मैले एबी निकालिदिएँ है त एबी निकालियो भने के हुन्छ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर ओके। या हामीले यसरी लेख्छौँ डिस्टेन्स बिट्विन ए एन्ड बी यसरी निकाल्छौँ त्यो डाइरेक्ट मैले निकालिदिएँ है त किनभने बाइ युजिङ डिस्टेन्स फर्मुला बुझिहाल्छ यहाँ के हुन्छ -4 को होल स्क्वायर प्लस -4 को होल स्क्वायर किनभने यो भनेको x1, y1 यो x2, y2 हुन्छ यो राखिदिएपछि के हुन्छ यो -8 को होल स्क्वायर प्लस -8 को होल स्क्वायर इक्वल टू यो के हुन्छ 64 प्लस 64 इक्वल टू कति हुन्छ 128 युनिट। मैले डाइरेक्ट यति नै लेखिदिएँ है त। अब बीसी निकाल्छौँ के बीसी त यो अब फेरि के भइदिन्छ अब
x1 y1 यो के हुन्छ x2 y2 भइदिन्छ। अब BC निकालौ, के निकालौ BC, यो पनि डाइरेक्ट मैले लेखिदिएँ। x2 भनेको कति -4√3 अनि -4 को होल स्क्वायर माइनस माइनस प्लस 4 को होल स्क्वायर प्लस 4 को के हुन्छ होल स्क्वायर प्लस के हुन्छ फेरि 4√3 माइनस माइनस प्लस 4 को होल स्क्वायर। अब यसलाई सल्भ गरौ है त। यो दुईटैमा हामीले यो दुईटैमा कमन लियो, यहाँ हेर्दा -4√3 प्लस 4 छ। यो दुईटैमा हामीले जोड्यो भने कति हुन्छ, यो गरिदियो भने यसमा के छ हाम्रो 4 कमन छ, के छ 4 कमन लियो। 4 कमन लिने बित्तिकै के हुन्छ √3 प्लस माइनस 1 के अरे 1 माइनस √3 भइदिन्छ। 1 माइनस √3 भइदिन्छ। के हुन्छ 1 माइनस √3 1 माइनस √3। त यसको हामीले यसरी गरौ, यो गर्दियौ अनि यसरी गर्दियो भने यो कति आउँछ हाम्रो हेरौ त एकचोटी। या फर्मुला नै लेख्दै यसको अलिकति सल्युसन गर्न अलिकति भयो। अब यहाँ मैले फर्मुला लेख्दै a + b को होल स्क्वायर को फर्मुला लेख्दै त के हुन्छ यो -4√3 को होल स्क्वायर माइनस 2 इन्टु के हुन्छ 2 इन्टु 4√3 माइनस माइनस यो यहाँ पनि माइनस आउँछ, यो के हुन्छ प्लस भइदिन्छ। के हुन्छ प्लस है त। अनि प्लस -4√3 के प्लस 4 को होल स्क्वायर प्लस 4 को होल स्क्वायर प्लस यसको हामीले फर्मुला लेख्दाखेरि 4√3 को होल स्क्वायर प्लस 4√3 अनि प्लस 4 को होल स्क्वायर प्लस 4 को होल स्क्वायर। अब हाम्रो कुनै कट्छ भने काट्देऊ, कटेन भने के गर्छौ हामी जस्ताको त्यस्तै लेखिदिन्छौ है त। कटेन भने हामीले के गर्छौ जस्ताको त्यस्तै लेखिदिन्छौ। यहाँ एकचोटी फेरि हेरौ है, -4 को होल स्क्वायर अनि यहाँ त माइनस हुन्छ, सरी यहाँ के हुन्छ माइनस हुन्छ। माइनस त यसले हाम्रो यो क्यान्सल भयो, यहाँ 2 हुन्छ, सरी यहाँ के हुन्छ +2 इन्टु यसले यो के भयो रुट क्यान्सल हुने भयो। अब हामीले यहाँ आउँछ एकचोटी फेरि एकचोटी हेरौ। अब यो कति हुन्छ हाम्रो 16 √16 इन्टु 3 प्लस किन यो कति छ यो 16 कति 16 प्लस फेरि यो के हुन्छ 16 नै हुन्छ। यसलाई हामीले के हुन्छ 4√3 को होल स्क्वायर गर्यो भने के हुन्छ 4√3 इन्टु 4√3 हुन्छ है त। √3 4 4 जा 16 √3 के हुन्छ 3 यति हुन्छ है त। यो पनि 16 भयो त यो हामीले फेरि के लेखिदिन्छौँ 16 इन्टु 3 प्लस 16 इक्वल टु रुट कति भयो त 48 प्लस 16 प्लस 48 प्लस 16। अब यो सबैलाई हामीले के गरिदिन्छौँ एड गरिदिन्छौँ। के गर्छौँ एड गर्छौँ। त एड गर्दाखेरि गर्दै एड गर्दै त कति हुन्छ हाम्रो यो 48 48 96 कति हुन्छ 96 32 8 11 कति भयो 8 11 भनेपछि हाम्रो के सरी एक मिनट 96 अनि 8 11 कति भयो 118 118 सेन्टिमिटर 118 9 to 18 2 हुन्छ सरी 2 कति हुन्छ 2 यहाँ के भयो 2 युनिट। ओके यति आयो हो। अब हामी फेरि के गर्छौं त्यसपछि अब हाम्रो के आयो त एबी नि आयो बीसी नि आयो। त्यसपछि के भयो त बीसी। अब के निकाल्छौ एसी निकाल्छौ। एसी निकाल्दाखेरि फेरि यो पनि रुटमै हुन्छ। के हुन्छ रुटमै। अब रुटमा त यो जस्ताको त्यस्तै। अब यो गर्दिन्छौ त यो फेरि के हुन्छ हाम्रो x2 y2 त डाइरेक्ट हामीले फेरि डाइरेक्ट के लेखिदिन्छौ यसलाई -4√3 प्लस माइनस 4 को होल स्क्वायर प्लस 4√3 -4 को होल स्क्वायर -4 को होल स्क्वायर। अब यसलाई नि सल्भ गर्यो भने हाम्रो आउने प्रोसेस के हुन्छ यो भनेको -4√3 को होल स्क्वायर माइनस माइनस प्लस भइदिन्छ। यो माइनस माइनस प्लस भइदिन्छ। के हुन्छ 2√4√3 इन्टु 4 प्लस 4 को होल स्क्वायर प्लस यसको लेख्यो भने 4√3 को होल स्क्वायर माइनस 2√4√3 इन्टु 4 अनि प्लस 4 को होल स्क्वायर।
अब कुन पर्छ यसले यो क्यान्सल भइदिन्छ। अब आउने भनेको हाम्रो त्यही प्रोसेस यहाँबाट यही आउँछ। मैले डाइरेक्ट लेखिदिएँ के हुन्छ 48 + 16 + 48 + 16 यो इक्वल टु कति आयो त 128 युनिट। देयरफोर हाम्रो के भयो त AB इक्वल टु BC इक्वल टु AC आयो। तीनटै साइड इक्वल आयो कि आएन? तीनटै साइडहरु त यो पनि इक्वल, यो पनि इक्वल, यो पनि इक्वल है। फर्मुला यहाँ लेख्न नबिर्सिने नि, लेख्न यो 4 यहाँ सरी यहाँ 4 पनि बाँकी छ है। के हुन्छ 2 × 4 अनि यो 4 त बाँकी छ नि यहाँ सरी इन्टु 4 + 4 को होल स्क्वायर है। अब यो फर्मुला लेख्दाखेरि बिर्सिने हैन है। यो फर्मुला लेख्दाखेरि यति आयो। त दुईटै के भयो तीनटै हाम्रो के भयो त इक्वल भयो। इक्वल भइसकेपछि देयरफोर हामीले के लेख्न सक्छौं सो गिवन vertices of A, B and C are equilateral triangle. तीनटै इक्वल आयो। यसरी हामीले के गर्छौं यसको फाइन्ड गर्छौं ए नम्बरको है त। अब लेट्स स्टार्ट क्वेशन नम्बर बी। डी को हेरौं एकचोटी है त। क्वेशन नम्बर बी। क्वेशन नम्बर बी मा हेरौं एकचोटी। क्वेशन नम्बर बी। अब बी मा के भनेको छ हेरौं त। सो दैट द पोइन्ट ABC आर द vertices of right angle triangle। राइट एंगल ट्रायंगल केलाई भनिन्छ? राइट एंगल ट्रायंगल यो जुन विकर्णको जुन साइड छ हैन, कुनै दुईवटा साइडको स्क्वायरलाई जोडियो भने थर्ड साइडको स्क्वायर यदि इक्वल आयो भने त्यसलाई त्यो नै के हुन्छ हाम्रो राइट एंगल ट्रायंगल हुन्छ। कन्डिसन के हुनु पर्यो? यो बी छ, यो सी मानौ हो। त AC को होल स्क्वायर इक्वल टु के आउनु पर्यो? AB को होल स्क्वायर प्लस BC को होल स्क्वायर। यो कन्डिसन आयो भने हामीले के गर्छौं राइट एंगल ट्रायंगल हो भनेर के गर्छौं फाइन्ड गर्छौं। त ओके हामी हेरौं यहाँ we have given point है त। गिवन पोइन्ट्स के दिएको छ? गिवन पोइन्ट्स A 2,2 B 4,6 and C इक्वल टु 10,-2 दिएको छ। त बाई युजिङ डिस्टेन्स फर्मुला, बाई युजिङ डिस्टेन्स फर्मुला के छ? बाई युजिङ डिस्टेन्स फर्मुला ए बी को डिस्टेन्स निकाल्यो भने हाम्रो के हुन्छ? मैले मानिदिए यो x1 x2 y2 y1 x2 y2 हुन्छ है त। यो बुझ्यो नि? अब डाइरेक्ट मैले डिस्टेन्स फर्मुलाको युज गर्न भने आयो त डिस्टेन्स फर्मुला त हाम्रो योमा x2 - x1 को होल स्क्वायर हुन्छ प्लस y2 - y1 को होल स्क्वायर। यो हामीले फर्मुला राखौं है। के राखौं? फर्मुला। अब x2 भनेको यहाँ के छ 4 - 2 को होल स्क्वायर प्लस 6 - 2 को होल स्क्वायर। यो 6 - 2 को होल स्क्वायर। सल्युसन यो डाइरेक्ट मैले 2 को होल स्क्वायर प्लस यो 4 को होल स्क्वायर मैले लेखिदिए कि 4 + 16 इक्वल टु के भयो त यो 20 इक्वल टु 2√5 आयो। 2√5 हामी यति नलेखेर यो किन यही लेख्दियौ युनिट है त। अब BC निकालौ। BC मैले डाइरेक्ट फर्मुला लेखे, यो पनि लेखेन। यसमा अब हामीले के बुझ्नु पर्यो? के बुझिदिनु पर्यो? यो x1 यो y1 भयो, यो के भयो x2 अनि y2 भयो है त। ओके मैले डाइरेक्ट के हुन्छ 10 - 4 को होल स्क्वायर प्लस -2 - 6 को होल स्क्वायर डाइरेक्ट लेखिदिए। यो कति हुन्छ 6 को होल स्क्वायर प्लस यो के हुन्छ 8 को होल स्क्वायर इक्वल टु यो दुईटैलाई जोड्दियो भने कति हुन्छ यो 36 + 84 64। अब यहाँबाट यहाँ ल्याऊ। मैले यसलाई के गरे मेर्दिए एकचोटी। यो के हुन्छ BC इक्वल टु के भयो 100। यो भनेको के भयो 10 युनिट। अब के निकाल्नु पर्यो AC को मैले डाइरेक्ट अब यो के हुन्छ यो x1 y1 यो के हुन्छ 10 - 2 के हुन्छ यो 10 - 2 को होल स्क्वायर प्लस -2 - 2 को होल स्क्वायर। किनभने यो -2 छ यो +2 छ त्यही भयो। अब इक्वल टु यो के हुन्छ यो 8 को होल स्क्वायर प्लस -4 को होल स्क्वायर इक्वल टु कति भयो यो
यो जोड्दा यो कति भयो 84 फेरि 64 प्लस यो कति भयो 16 इज इक्वल टु रुट अन्डर कति आउने भयो यो जोड्दै न यो 80 आयो कति आयो 80 के आयो 80 units आयो। अब applying the condition of right angle triangle को कन्डिसन के हुनु पर्यो हामीलाई AC को होल स्क्वायर इक्वल टु के भयो भने AB को होल स्क्वायर प्लस BC को होल स्क्वायर यही हो हाम्रो कन्डिसन हाम्रो यो हो के हो यो कन्डिसन हो त यो कन्डिसनलाई हामीले के गर्छौं सटिस्फाई हुनु पर्यो त AC भनेको कति हो 10 को होल स्क्वायर इक्वल टु AB भनेको हाम्रो कति छ यहाँ 20 को होल स्क्वायर के छ रुट 20 को होल स्क्वायर प्लस रुट 80 को होल स्क्वायर यो कति भयो 100 इक्वल टु 20 प्लस 80 और यो 100 इक्वल टु के भयो 100 which is true therefore हामीले के लेख्छौं given vertices are right angle triangle के right angle triangle हो यसरी हामीले के गर्छौं प्रुफ गर्छौं राइट एंगल ट्रायंगल को कन्डिसन के छ AC को होल स्क्वायर इक्वल टु BC को होल स्क्वायर प्लस AB को होल स्क्वायर ओके स्टुडेन्ट यहाँ हेरौँ एकचोटि हामी so that the points A B C D are the vertices of parallelogram दिएको यो भर्टिसेसहरु छन् जुन प्यारालेलोग्रामको छ भनेर हामीले के गर्नु पर्यो प्रुफ गर्नु पर्यो है त अब यो प्रुफ गर्दाखेरि सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो यो प्यारालेलोग्राम भनेको के हो त्यो भएर मैले भने आऊ अघिल्लो भिडियो एकचोटि हाम्रो हेर्ने ट्रायंगल एन्ड क्वाड्रिलेटरल को है त ट्रायंगल एन्ड क्वाड्रिलेटरल प्यारालेलोग्राम भनेको के हो हाम्रो हेरौँ त अपोजिट साइड के हुन्छ प्यारलल हुन्छ मानौ कि यो के हो यो एउटा प्यारालेलोग्राम छ यो लाइनसँग यो प्यारलल हुन्छ यो लाइनसँग के हुन्छ यो लाइन प्यारलल हुन्छ मानौ कि यो के छ A B C D त्यसमा हामीले प्रमाणित के गर्नु पर्यो प्रुफ के गर्नु पर्यो AB इज इक्वल टु यो साइड इक्वल टु यो साइड के रे CD AB इक्वल टु CD नेक्स्ट BC इक्वल टु AD और DA BC इक्वल टु के हुनु पर्यो DA यसलाई हामीले AD पनि भन्छौं है त भनेपछि यो यदि हामीले प्रुफ गर्न सक्यो भने के हुन्छ प्रमाणित भयो भने के हुन्छ यो दिएको भर्टिसेस हाम्रो के हुन्छ प्यारालेलोग्राम हुन्छ यदि यो इक्वल आएन भने के हुन्छ गिवन भर्टिसेस आर नट प्यारलल गर्ने तब हामीले के गर्छौं युज गर्छौं त यही फलो अप गर्छौं यति हामीलाई चाहिएको हो चारवटा त हामीले के लेख्छौं वी हैव गिवन पोइन्ट्स के दिएको छ हेरौ त A इज इक्वल टु 2, -4 B इज इक्वल टु 8, 2 C इज इक्वल टु 8, 16 एन्ड D कति छ 2, 10 यही दिएको छ त हामीले अब बाइ युजिङ डिस्टेन्स फर्मुला के लेख्छौं बाइ युजिङ डिस्टेन्स फर्मुला त डिस्टेन्स फर्मुला हामीलाई थाहा छ के हुन्छ x2 minus x1 को होल स्क्वायर प्लस y2 minus y1 को होल स्क्वायर यही हो हाम्रो फर्मुला यो फर्मुलाको युज गरेर हामीले के निकाल्छौं A B को डिस्टेन्स B C को डिस्टेन्स C D को डिस्टेन्स D A को डिस्टेन्स अब हामी निकालौं A B के A B इज इक्वल टु मैले डाइरेक्ट अब लेख्छु x2 यो x1 y1 यो x2 y2 यो के हो x1 y1 x2 y2 हामीले 8 minus 2 को होल स्क्वायर प्लस 2 माइनस प्लस 4 को होल स्क्वायर यो माइनसले के गर्दिन्छ यो बीचको माइनसलाई प्लस मैले डाइरेक्ट लेखे यो 8 बाट 2 घटाइदियो भने 6 हुन्छ कति हुन्छ 6 त 6 को स्क्वायर के हुन्छ 36 प्लस यहाँ 8 minus 2 गर्दै कति हुन्छ 6 को होल स्क्वायर 36 त मैले यो डाइरेक्ट यहाँ लेख्यो 36 यो दुईटा के हुन्छ 36
यो निकाल्यो भने के भयो त यो 72 युनिट। ओके, नाउ यो भयो। अब के निकाल्छौँ हामी? बीसी। के निकाल्छौँ? बीसी बीसी बीसी। त अब के हुन्छ यो बीसी को लागि? यो x1 y1 भइदिन्छ, यो x2 y2 भइदिन्छ। त डाइरेक्ट मैले लेखेँ 8 माइनस 8, 8 माइनस 8 को होल स्क्वायर प्लस 16 माइनस 2, 16 माइनस 2 को होल स्क्वायर। यो भनेको कति भयो त? 0 प्लस यो 196 कति आयो? 196 भनेपछि यो 14 युनिट, 14 युनिट्स आयो है। यो 2 घट्यो भनेको चाहिँ 16 माइनस 2 इक्वल टु 14 को होल स्क्वायर। 14 बाहिर आइसकेपछि कति आउँछ? यो भनेको 196 नै हुन्छ, यो भनेको नि के हुन्छ? 14। त डाइरेक्ट हामीले के लेख्यो? 14 है त, 14। ओके, अब हामीले के निकाल्नु पर्यो? नेक्स्ट हामीले के निकाल्नु पर्यो? यहाँ ए बीसी भयो। अब सीडी। के? सीडी। सीडी भनेको हाम्रो के भयो त? अब डाइरेक्ट सीडी भनेको सीडी। यो अब फेरि यहाँबाट यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ। ओके, x2 2 माइनस 8 त के हुन्छ? 2 माइनस 8 को होल स्क्वायर प्लस 10 माइनस 16, 10 माइनस 16 को होल स्क्वायर। यो डाइरेक्ट मैले गरेँ। यो नि के हुन्छ? 36 प्लस यो नि के हुन्छ? 36 इक्वल टु कति आउँछ? 72 युनिट्स, 72 युनिट्स। यसलाई सल्भ गर्ने के हुन्छ? 10 माटो माइनस 16 गयो भने 6 आउँछ, 6 को होल स्क्वायर 6 36। यसमा पनि 8 बाट 2 गयो भने 6 को होल स्क्वायर 32। अब डीए निकाल्छ। डीए इक्वल टु रुट अन्डर डीए अब हाम्रो के हुन्छ? यो फेरि अब हामी डीए निकाल्यो भने यो x2 के अरे x1 y1 भइदिन्छ, x1 y1 यो के हुन्छ? x2 y2। यो अनुसार के हुन्छ? अब x2 भनेको यहाँ के छ? 2 माइनस 2 को होल स्क्वायर प्लस माइनस 4 अनि माइनस यो 10 को होल स्क्वायर। यो भनेको के हुन्छ? यो 0 प्लस 196 इक्वल टु 14 युनिट्स, 14 युनिट्स। अब हामीलाई अगाडि मैले के भनेको थिएँ? प्यारलल बनाएको। यहाँ हेर त। अब एबी इक्वल टु डीए के अरे सीडी छ। के छ? बियर 4 के आउने भयो? एबी इक्वल टु सीडी एन्ड बीसी इक्वल टु के? बीसी इक्वल टु डी भयो भएन? अघि हामी फिगरमा के भनेको थियो? फिगरमा नि त्यही त भने हो नि, हो कि होइन? फिगर यस्तो थियो, यो के थियो? प्यारललोग्राम थियो। यो ए बी सी डी योसँग हाम्रो यो प्यारलल हुनु पर्यो, योसँग यो। यो इक्वल टु यो र यो इक्वल टु यो आयो कि आएन? आयो। देयरफोर हामी सो के लेख्छौँ? गिभन vertices are parallelogram। एन्सर यही भयो। द्याट्स प्रुभ भयो। के भयो हाम्रो? हेन्स प्रुभड। हेन्स के लेख्छौँ? प्रुभड। हेन्स प्रुभड भयो हो। डियर स्टुडेन्ट, अब यस्तै हामीले युटिलाइज गरेर के गर्छौँ? रोम्बसहरूको पनि फाइन्ड गर्छौँ। जुन दिएको छन् त्यसबाट के गर्ने? हामीले फाइन्ड गर्ने। र नबुझेको कुराहरूले हामीले के गर्ने? कमेन्ट बक्समा लेख्ने। हामी फेरि के गर्छौँ? नेक्स्ट टाइम त्यसको सल्भ गर्ने प्रयास गर्छौँ। र कुन आएन, कुन नम्बरको बुझेन भनेर के गर्ने? कमेन्ट बक्समा लेख्ने। र कुन आवश्यक चेप्टरहरू चाहिएको छ होइन तिमीहरूलाई, त्यो चेप्टर पनि के गर्ने? नाम लेखेर पठाउने। हामी त्यही चेप्टरको के गर्छौँ? भिडियो बनाउने गर्छौँ। Please like, comment and subscribe our channel.